our school. This school I am a business, don't give up dinner time for Amra. But I am a Jew. For Castle, start a Amra was checked by the new. Yes, go. Caracan played in a woo. Yes, one was high, go around the three go in the school. But Guru, Arthur from the Chancu, inhuman being, a little different idea, a little different things, which can change our society, we can change our life, which can save our life. So, you have to stay home. नया कुरा आ रहा है तब पहले के कुरा दिन खोजे को के कुरा सिकाम खोजे को ताकि भविष्य में तब पहले इसको अप्लाई करने वाला तब पहले नीडर बनने वाला तब पहले का प्रगति का बाट आ रहा बाधा अवरोध आ रहा इसलिए ढाल बनने को खड़ा रहा वाला बनने वाला स्टेप यो कुरा आ रहा तब पहले ध्यान दिन वाला कि ऑक्सफोर्ड स्कूल में हमें अध्ययन करता खेरी पढ़ता खेरी हाम्रो सरहरूले हामीलाई दिनुभएको यो अपर्च्युनिटी हामीलाई जीवनभर यसरी काम लाग्यो भनेर फिल गर्नु होला भोलि तपाईँहरू समाजमा ठुलो मान्छे बन्नु होला ठुलो मान्छे बन्दाखेरि अफकोर्स कि भाइ बहिनीहरूलाई तपाईँहरूलाई हामी इन्स्ट्रक्सन दिने क्रममा तपाईँहरूको यो बेला पनि आउँछ यस्तो अवस्थामा तपाईँहरूले आफ्नो कुराहरू गर्वका साथ राख्नुभयो भने हाम्रो स्कुल सफल भएको म सहित मेरो फोर टिम गौरव गर्नेछ यस